नमस्ते नमस्कार मेरो यो फर्स्ट भिडियो जुनको नाम क्लासिफिकेसन अफ न्युमोनिया एन्ड डिस्कस अबाउट अफ द न्युमोनिया रहेको छ। त्यो न्युमोनिया आज म फर्स्ट टाइम ट्राई गर्न गइराखेको छु। यदि केही छुटेको भएको भएमा तपाईँहरू कमेन्ट गर्नु होला। म अर्को भिडियो नि राम्रोसँग लिएर आउनेवाला छु। इन्ट्रोडक्सन अब हामी सुरु गर्न जाम इन्ट्रोडक्सनबाट नै। न्युमोनिया भनेको के हो, न्युमोनिया कसरी लाग्छ, न्युमोनियाको इटियोलोजी फ्याक्टर के हो, साइन एन्ड सिम्पटम के हुन्छन्, क्लिनिकल पिक्चरमा कस्तो कस्तो हुन्छन्, प्याथोफिजियोलोजी के हुन्छ, सबको बारेमा हामी डिस्कस गर्नेवाला छौँ। ल हामी यो भिडियोलाई सुरु गरौँ। अब इन्ट्रोडक्सन। न्युमोनिया इज एन इन्फेक्सन इन द वान अर बोथ लङ्स। द्याट मिन्स न्युमोनिया लागेपछि लङ्सको दुईटैलाई अर्थात् एउटा हुने गरी लङ्सलाई एफेक्ट गर्छ। न्युमोनिया कजेज इन्फ्लामेसन इन द एल्भियोलाई। द एल्भियोलाई आर फिल्ड विथ द पस अर फ्लुइड मेकिङ इट डिफिकल्ट टु ब्रिथ हुन्छ। न्युमोनिया भनेको इन्फ्लामेसन अफ द एल्भियोलाई अफ लङ्स हुन्छ। द्याट मिन्स एल्भियोलाई हुनुभन्दा त्यहाँ एल्भियोलाई इन्फेक्सन गर्नुभन्दा अगाडि सुरुमा त्यो कहाँ गरेको छ, प्यारेन्कामा अप्पर लङ्सलाई गरेको हुन्छन्। जुन एल्भियोलाईसम्म जाँदाखेरि त्यो एल्भियोलाईले के गर्छ, एल्भियोलाईसम्म जाँदाखेरि के गर्छ, त्यहाँनिर जुन एल्भियोलाई हुन्छ नि त्यसमा पस फ्लुइड अर्थात् फरेन सब्सटान्सेस, पस लाइक सब्सटान्सेस फिल गरेर त्यहाँनिर इन्फेक्सन गराइदिन्छ। त्यसलाई हामी न्युमोनिया भनेर बुझ्ने गर्छौँ है। त यसको वनलाइनमा अब डिफिनेसन भन्दाखेरि इन्फ्लामेसन एन्ड इन्फ्लामेसन एन्ड कन्सोलिडेसन अफ लङ्स टिस्यू ड्यू टु द इन्फेक्सन एजेन्ट। त्यो इन्फेक्टियस एजेन्ट मतलब के हुन्छ भनेर यही फ्लुइड लाइक सब्सटान्सेस अर्थात् पस लाइक सब्सटान्सेस जुन हाम्रो एल्भियोलाईसम्म जान्छ, त्यहाँनिर पस फिल्ड भएर प्यारेन्काइमा अफ लङ्स अर्थात् लङ्सको वान लङ्स बोथ लङ्स लोब अफ लङ्स अर्थात् काहीँ पनि लङ्समा गएर त्यसले इन्फेक्सन गराउँछ भने हामी सिम्पलीमा न्युमोनिया भनेर बुझ्छौँ। अब कन्सोलिडेसन मतलब के हुन्छ, यहाँनिर यो कन्सोलिडेसन मतलब के हुन्छ त यहाँनिर है कन्सोलिडेसनको मिनिङ के हुन्छ, इन्फ्लामेटरी रिड्युसन अफ द नर्मली एरेटेड लङ्स ड्यू टु द प्रेजेन्स अफ अ सेलुलर एक्जिटिभ इन एल्भियोलाई। ओके, ल हाउ डज न्युमोनिया डेभलप्ड यो बुझ्नुपर्छ। अब हाम्रो शरीरमा, मानव शरीरमा न्युमोनिया कसरी हुन्छन्, त्यो डेभलप कसरी हुन्छन्। मोस्ट अफ द टाइम द बडी फिल्टर अर्गेनिजम। अब हाम्रो शरीरमा भएको जति पनि फ्लुइडहरू छ त्यसलाई फिल्टर हुने गर्छ। अब फिल्टर अब हाम्रो यो ब्लडलाई फिल्टर हाम्रो लङ्स फिल्टर त लङ्समै गएर हुन्छ होइन। त्यहाँनिर कार्डियाकबाट के हुन्छ, यहाँनिर मुटु हुन्छ। अब हार्टबाट ब्लड एउटा हुँदै हाम्रो शरीरको विभिन्न भागमा जान्छ र शरीरको विभिन्न भाग हुँदै अब हाम्रो हार्टबाट उकेको लागि फिल्टरेसनको लागि हाम्रो लङ्समा जाने गर्छ होइन। त्यति बेला के हुन्छ, दिस किप द लङ्स फ्रम बिकमिङ इन्फेक्टेड हुन्छ। अब त्यो फिल्टर गर्ने बेलामा के हुन्छ, इन्फेक्सन अब हुने गर्छ। अब इन्फेक्सन भयो भने कसरी हुन्छ, त अर्गेनिजम अब फ्लुइडलाई त्यो फिल्टर गर्छ। फिल्टर गर्ने बेलामा मोस्ट अफ अर्गेनिजम फिल्टर हुन सकिरहेको हुँदैन, अर्थात् बट अर्गेनिजम समटाइम इन्टर इन द लङ्स हुन्छ, कज अफ इन्फेक्सन हुन्छ। अब फिल्टर गर्यो, फ्लुइडलाई फिल्टर गर्यो, त्यहाँनिर फ्लुइडमा यदि इन्फेक्सियस एजेन्ट छ भने त्यो फिल्टर नभइकन डाइरेक्ट लङ्समा भएछ भने त्यहाँनिर अब बुझ्नुपर्छ इन्फेक्सन भयो भनेर। अर्थात् दिस इज अ मोर लाइकली अकर्ड वेन कब हुन्छ, जब हाम्रो शरीरको इम्युन सिस्टम विक हुन्छ। हाम्रो शरीरको इम्युन सिस्टम विक भयो भने नि अब सजिलै हाम्रो शरीरमा त्यो इन्फेक्टियस एजेन्ट हुन्छ नि त्यो इन्भ्याल्ड गर्न सकिरहेको हुन्छ अथवा गर्न सकिरहेको हुँदैन। त्यो त किन हुँदैन भने हाम्रो शरीरको इम्युन सिस्टम यदि मजबुत भयो, तगडा भयो भने हाम्रो शरीरमा त माइक्रो अर्गेनिजम सर्ने भएनन्। यदि इम्युन सिस्टम नि लो रहेछ भने हाम्रो शरीरमा कुनै पनि खालको अर्गेनिजम सजिलैसँग प्रवेश गर्न सकिरहेको हुन्छ। ल अब सेकेन्ड वान इज अर्गेनिजम इज अ भेरी स्ट्रङ। अब हाम्रो शरीरको इम्युन सिस्टम भन्दा जुन अर्गेनिजम स्ट्रङ छ
त्यो अर्गानिजमको नि यदि स्ट्रङ रहेको छ भने त हाम्रो शरीरमा त छिर्नै भयो हैन। अब थर्ड वान इज अ बडी फेल टु फिल्टर द अर्गानिजम। अब हाम्रो बडीको लङ्सले हामी फ्लुइडलाई अर्गानिजमलाई फिल्टर गर्न गरिरहेको हुन्छन्। त्यो यदि फेल भयो भने हैन, अब त्यो फिल्टर नि राम्रोसँग गर्न सकेन भने त्यहाँनिर त इन्फेक्सन हुनु त अनिवार्य नै रहेको छ। त यस्तो तरिकाले हाम्रो शरीरमा निमोनिया डेभलप भइरहेको हुन्छन् भनेर हामी बुझ्नुपर्छ ल। अब फ्याक्टर द्याट डिस्पोज्ड निमोनिया, द्याट मतलब यसको मतलब के भयो भने हाम्रो शरीरमा निमोनिया कसरी भयो हैन। त अब यहाँनिर सिगरेट स्मोकिङ, अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन, अल्कोहल, कर्टिकोस्टेरोइड थेरापी। अब जुन हाम्रो सिगरेट स्मोकिङ गरिरहेको हुन्छौँ त्यो इन्फेक्सन हैन हुने गर्छ। अर्थात् एकदम अत्याधिक अल्कोहल, कर्टिकोस्टेरोइड थेरापीमा राखियो भने नि हामीलाई निमोनिया हुने चान्सेस हुन्छ। ओके, द ओल्ड एज रिसेन्ट इन्फ्लुएन्जा इन्फेक्सन प्रि एक्जिस्टिङ अफ लङ्स डिजिज। ओके, अब हामी निमोनिया भनेर बुझ्यौ, निमोनियाको इटियोलोजी फ्याक्टर नै बुझ्यौ हैन। निमोनिया कसरी, हाउ डज डेभलप्ड निमोनिया भयो हैन। अब निमोनिया यति बुझेर हामी क्लासिफिकेसन अफ निमोनियातिर लाग्छौँ है त। क्लासिफिकेसन अफ निमोनिया, क्लासिफिकेसन अफ निमोनियालाई हामी विभिन्न तह गर्दै हामीले यसलाई क्लासिफिकेसन गरेका छौँ, जसमध्ये हाम्रो फर्स्टमा एनाटोमिकल क्लासिफिकेसन रहेको छ। एनाटोमिकल क्लासिफिकेसनमा के हुन्छ, एक नम्बरमा ब्रोङ्को निमोनिया, द्याट मिन्स एफेक्टेड द लङ्स इन प्यासेज एराउन्ड द ब्रोङ्काई। ब्रोङ्काई हुन्छन् हाम्रो लङ्समा, लङ्सको बिचमा रहेको ब्रोङ्काईको वरिपरि यदि एफेक्टेड भयो भने द्याट काइन्ड्स अफ निमोनिया कल्ड ब्रोङ्को निमोनिया। ओके, सेकेन्ड वान इज अ लोवर निमोनिया, द्याट मिन्स इज एन इन्फेक्सन द्याट ओन्ली इन्भल्भ इन सिङ्गल लोब और सेक्सन अफ अ लङ्स। हाम्रो के हुन्छ, हाम्रो शरीरमा यस्तो गरेर दुईटा लङ्स रहेको हुन्छ, राइट। अब यसमा तीनवटा लोब हुन्छ, राइटमा लङ्समा दुईटा लोब हुन्छ हैन। अब लोब हुन्छ कुनै एक साइडको लङ्समा एउटा लोब अर्थात् सेक्सन। अब एउटा लोब भयो अर्थात् यो सेक्सनमै यहाँदेखि यहीँसम्म यदि त्यहाँनिर एफेक्टेड भयो, इन्फेक्सन भयो भने द्याट काइन्ड्स अफ निमोनिया कल्ड लोबर निमोनिया हुन्छ हैन। अब थर्ड वान इज इन्टरस्टिशियल निमोनिया, इन्भल्भ द एरिया अफ बिट्विन द एल्भियोलाई। अब हामी त एनाटोमिकल, एकर्डिङ टु एनाटोमिकल निमोनिया बुझ्यौँ। सेकेन्ड वान इज क्लासिफिकेसन अफ निमोनियामा क्लिनिकल क्लासिफिकेसन रहेको छ। अब क्लिनिकल क्लासिफिकेसनमा के हुन्छन्, अब कम्युनिटी एक्वायर्ड निमोनिया हुन्छ, टिपिकल, अटिपिकल, एस्पिरेसन, सच काइन्ड अफ निमोनिया हुन्छन्। अब क्लिनिकल म्यानिफेस्टेसन गर्नुभन्दा अगाडि अब क्लिनिकल क्लासिफिकेसनमा आएका हौँ। अब क्लिनिकल क्लासिफिकेसनमा के हुन्छ, हस्पिटल एक्वायर्ड निमोनिया हुन्छ। हस्पिटल एक्वायर्ड निमोनिया भनेको के हो, हस्पिटल एक्वायर्ड निमोनिया इज डिफाइन्ड एज द निमोनिया द्याट अकर 48 आवर और मोर आफ्टर एडमिसन which was not incubating at the time of admission. That means कुनै पेसेन्ट हस्पिटलमा गयो, एक दिन दुई दिनसम्म त्यसलाई निमोनिया कुनै पनि साइन एन्ड सिम्पटम देखा परेन, तर आफ्टर 48 आवर यदि निमोनियाको साइन एन्ड सिम्पटम देखा पर्न थाल्यो, हस्पिटलमा जाँदाखेरि त्यसलाई केही पनि थिएन, तर हस्पिटलमा गएर त्यहाँनिर एडमिसनको 2-3 दिन अर्थात् 48 आवरभन्दा बढी दिन त्यहाँ हस्पिटलमा बस्यो, त्यसपछि उसलाई निमोनिया यदि एट्याक गर्यो भने द्याट काइन्ड्स अफ निमोनिया, सच काइन्ड अफ निमोनिया कल्ड हस्पिटल एक्वायर्ड निमोनिया।
ओके ल अब सेकेन्ड वान इज अ भेन्टिलेटर एसोसिएटेड न्युमोनिया ओके भेन्टिलेटर एसोसिएटेड न्युमोनिया मतलब अब रेस्पिरेटरी ट्र्याक इन्फेक्सन अर्थात् रेस्पिरेटरी फेलियर भएको पेसेन्टलाई हामी भेन्टिलेटरमा राख्ने गर्छौँ। त्यहाँ भेन्टिलेटरमा राखिसकेपछि यदि 48 र 72 आवर्स पछि कुनै रेस्पिरेटरी ट्र्याक इन्फेक्सनको कारणले गर्दा रेस्पिरेटरी फेलियरको कारणले गर्दा भेन्टिलेटरमा राखेको छौँ। त्यो भेन्टिलेटरमा राखेपछि 48 देखि लिएर 72 आवर पछि यदि न्युमोनियाको साइन एन्ड सिम्टम देखा पर्यो भने सच काइन्ड अफ न्युमोनिया इज कल्ड भेन्टिलेटर एसोसिएटेड न्युमोनिया भनिन्छ। अब इटियोलोजीमा न्युमोनिया मस्ट कमनली रिजल्ट फ्रम द इन्फेक्सन विच ब्याक्टेरिया भाइरस और माइकोप्लाज्म और एक्सप्रेसन अफ फ्रोजन सब्सटेन्सेस। न्युमोनियाको इटियोलोजी फ्याक्टर ब्याक्टेरिया भाइरस माइकोप्लाज्म और एक्सप्रेसन अफ फ्रोजन सब्सटेन्सेस। ओके ल अब हामी सेकेन्डमा रिस्क फ्याक्टर बुझ्ने गर्छौँ। रिस्क फ्याक्टर कस्तो कस्तो मान्छेलाई न्युमोनिया भइराखेको हुन्छ, कस्तो मान्छेलाई न्युमोनिया हुने चान्स बढी हुन्छ, त हामी रिस्क फ्याक्टरमा त्यसको चर्चा गर्छौँ। रिस्क फ्याक्टरमा के छ भनेर सुरुमै मालन्युट्रिसन अर्थात् हामी सिम्पली भाषामा कुपोषण भनेर बुझ्छौँ नि। कुपोषण लागेको व्यक्तिलाई न्युमोनिया हुन सक्ने सम्भावना एकदम हाई हुन्छ। सेकेन्ड वान इज अ भिटामिन ए डेफिसियन्सी। जुन मान्छेलाई भिटामिन ए को डिफिसियन्सी छ त्यो मान्छेलाई न्युमोनिया हुन सक्ने सम्भावना एकदम हाई हुन्छ। लो बर्थ वेट, कुनै बाच्छा जन्मियो, कुनै मदरले बाच्छा जन्मायो, त्यो बच्चाको वेट नै नर्मली वेटभन्दा यदि कम भयो भने त्यसलाई हामी लो बर्थ वेट भन्छौँ र लो बर्थ वेट भएको बच्चालाई त्यसलाई न्युमोनिया हुन सक्ने सम्भावना एकदम हाई हुन्छ। लेक अफ ब्रेस्ट फिडिङ, अब बच्चा जन्मिँदाखेरि अब ब्रेस्ट फिडिङ जति हुनुपर्ने त्यति हुन पाइरहेको हुँदैन र द्याट काउजेज न्युमोनिया द्याट अकर इन द बेबी। अब हिस्ट्री अफ प्रिभियस रेस्पिरेटरी ट्र्याक इन्फेक्सन, अब कुनै बच्चालाई कुनै मान्छेलाई प्रिभियस रेस्पिरेटरी ट्र्याक इन्फेक्सन छ भने त्यस्ता प्रिभियस रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भएको मान्छेलाई न्युमोनिया हुन सक्ने सम्भावना एकदम हाई हुन्छ। प्यासिभ स्मोकिङ, प्यासिभ स्मोकिङ भन्नाले कस्तो हुन्छ, फर्स्ट पर्सन दिस पर्सन इज युजिङ द स्मोक, यो पर्सनले स्मोक गरिरहेको छ। अब यो पर्सनले स्मोक गर्छ र स्मोक गरेपछि यसले धुवा फाल्छ। यहाँनिर अर्को मान्छे पनि छ, यसले डाइरेक्ट आफू सिगरेट खाँदैन तर यसले खान्छ। यसले खाएपछि यसले त धुवा फाल्छ, यही धुवाले यसले आफ्नो शरीरभित्र तान्छ। त त्यसको कारणले गर्दा भयो भने यस्तो काइन्डलाई हामीले प्यासिभ स्मोकिङ भन्छौँ। अब अर्कोमा यङ एज एडभान्स्ड बर्थ अर्डर, ओके इन्डोर एन्ड आउट पोल्युसन, ओभरक्राउडिङ, ट्याप रेजिस्टेन्स, इमोबिलिटी। अब आजको भिडियोमा यति नै रहेको छ। अब कस्तो लाग्यो तपाईँहरूलाई प्लिज तपाईँहरू कमेन्ट गरेर सुझाव दिनु होला। यो भिडियोमा अझै केही थापेको भए अझ झन् राम्रो हुन्थ्यो कि भनेर अर्को भिडियो हामी लिएर आउँदाखेरि त्यो सम्पूर्ण भएको गल्तीहरूलाई हामी सच्याएर एकदम राम्रोसँग गर्नेछौँ। ल तपाईँहरू आफ्नो टाइम दिएर यो च्याप्टरलाई सुनिदिनु भएकोमा तपाईँहरू सबलाई धन्यवाद। म देव पटेल अब तपाईँहरूसँग बिदा चाहन्छु।